मैले तँलाई बारीका कान्लामा जन्माएकी हुँ, अथवा हामी त बारी खन्दा खन्दै जन्माउँथ्यौँ भनेको अझै सुनिन्छ गाउँघरमा। सुत्केरी वा प्रसुतिलाई अत्यन्त हल्का रूपमा लिँदै आएको छ, जसका कारण गर्भवती महिला र गर्भे शिशु दुवैको ज्यान अनाहकमा जोखिममा परिरहेको छ। आधुनिक समयमा हरेक स्वास्थ्य समस्याको उचित औषधि उपचार सम्भव छ। प्रसुतिका लागि पनि भरपर्दो र सुरक्षित सेवा उपलब्ध छ। यो काम पाल्पाका केही स्थानीय सरकारले गरे सम्भव हुन्छ भनेर देखाइदिएका छन्। पाल्पाबाट पाली खबरदाता किरण कौशलको एक रिपोर्ट। पाल्पाका 3 गाउँपालिकाले स्वास्थ्य सेवा गुणस्तर सुधार गरेका छन्। यी गाउँपालिकाहरू घरमा हुने सुत्केरी शून्य बनाउन लागिभरेका हुन्। पूर्व खोला र रम्भा गाउँपालिका संस्थागत सुत्केरी गराउन सफल भएका छन्। प्रसुति सेवासहित रम्भा गाउँपालिका र माथागढी गाउँपालिकाले स्वास्थ्य चौकीबाट प्रयोगशाला सेवा समेत सञ्चालन गरेका छन्। रम्भा गाउँपालिकाले सबै वडाका स्वास्थ्य चौकीबाट प्रसुति सेवा र 3 स्वास्थ्य चौकीबाट प्रयोगशाला सञ्चालन गरेको छ। रम्भाले भौतिक पूर्वाधार निर्माण, कर्मचारी, उपकरण र औषधि व्यवस्थापन गरी हिङ्गु र पिपलडाँडा स्वास्थ्य चौकी र तनहुँ प्राथमिक स्वास्थ्य केन्द्रमा प्रयोगशाला सञ्चालन गरेको हो। प्रयोगशालाबाट बिरामीहरूको रोग पहिचान गरी औषधि र उपचार कम खर्चिलो हुनुभएकाले गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको छ। सबै स्वास्थ्य संस्थाहरूमा प्रयोगशालाहरू सञ्चालन गरेका छौँ। स्वास्थ्यको पहुँच जनताको घर घरमा पुर्याउने उद्देश्यका साथ सामुदायिक स्वास्थ्य इकाइहरू सञ्चालन गरेका छौँ। अहिले सबै स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टर सञ्चालन भएकै कारणले पूर्वखोला गाउँपालिकाले वडाका स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टरबाट सेवा सुरु गरेको छ। गाउँपालिकाले भवन, सुविधायुक्त शौचालय, पानी, प्रसुति बेड, औषधि र उपकरणसहित दक्ष जनशक्ति व्यवस्थापन गरेको छ। घरमा प्रसुति हुँदा आमा र बच्चालाई हुने जोखिम कम गर्न संस्थागत सुत्केरीलाई प्रोत्साहन गरेको हो। यो गाउँपालिकाले नीति तथा कार्यक्रममै स्वास्थ्यलाई प्राथमिकता दिई बजेट विनियोजन गरेर 2 वर्षमा घरमा सुत्केरी हुने संख्या शून्य गराएको छ। 76-77 पुर्खोला गाउँपालिकाको 6 संस्था स्वास्थ्य चौकीबाट शून्य होम डेलिभरी घोषणा गरिसकेका छौँ। भौगोलिक विकटता र स्वास्थ्य चेतनाको कमी रहेको माथागढी गाउँपालिकाले पनि 7 वडाका स्वास्थ्य संस्थाबाट निशुल्क प्रयोगशाला सेवा सञ्चालन गरेको छ। गाउँपालिकाले विपन्न गरिब समुदायको स्वास्थ्य बिमा समेत गरिदिएको छ। माथागढी गाउँपालिकाभित्र रहेका 7 स्वास्थ्य चौकीहरूमा गाउँपालिकाले जनस्वास्थ्य प्रयोगशाला स्थापना गरेको छ, जसबाट माथागढी गाउँपालिकाका बिरामीहरूले निशुल्क रूपमा स्वास्थ्य संस्थामा निशुल्क औषधि, स्वास्थ्य बिमा, गर्भवती तथा सुत्केरी स्याहार, ज्येष्ठ नागरिक घर घरमा उपचार लगायतका लोकप्रिय कार्यक्रम ल्याएर पाल्पाका स्थानीय सरकारले स्वास्थ्य क्षेत्रमा गरेको सुधार अनुकरणीय छ।